आदरणीय दर्शकबिन नमस्कार। गरिबका लागि न्याय कार्यक्रम लिएर सदा चाहिँ म विकल गिरी उपस्थित भइसकेको छु। दर्शकबिन, यो कार्यक्रममा हामीले न्याय दिने कोसिस गर्नेछौँ र यहाँहरूलाई कुनै पनि न्याय सम्बन्धी समस्या पर्यो भने हामीलाई यहाँले फोन गर्न सक्नुहुनेछ। दर्शकबिन, यो बिचमा हामीसँग धेरैवटा यस्ता केसहरू आए जुन हामीले अफिसमै धेरै कुराहरू बुझाएर पठाएको अवस्थाहरू पनि आए र कतिपय केसहरूमा हामीले मुद्दा हाल्नुपर्ने अवस्थाहरू पनि आए। दर्शकबिन, केही घटनाहरू यस्ता थिए जुन हामीले यहाँलाई देखाउन नसक्ने अवस्थामा गयौँ। कारण घराइसी घटनाहरू, जुन घटनाहरूलाई हामीले सार्वजनिक गर्नलाई गाह्रो महसुस भएपछि हामीले प्रस्तुत गरेनौँ। यो कार्यक्रममा हामीले यहाँहरूलाई न्याय दिने कोसिस गर्नेछौँ र न्याय दिनुपर्छ भन्ने हाम्रो यो कार्यक्रमको मेन थिम रहेको छ। दर्शकबिन, आज यिनै कुराहरू गर्दै मैले गरिबले कसरी न्याय पाउन सक्छन् भन्ने कुराहरू पनि मैले यहाँहरूलाई धेरैचोटि यही कार्यक्रममा बताइसकेको अवस्थाहरू छन्। तर एउटा गरिबले तातो खानेकुरा खान पाउनु र न्यानो लुगा लगाउन पाउनु पनि एउटा ठुलो न्याय हो भन्दै आज मैले यिनै सेवाका हातहरू बढाउने व्यक्तित्वलाई आजको कार्यक्रममा उपस्थित गराएको छु। दर्शकबिन, मलाई कार्यक्रम सुरु गर्नलाई अनुमति दिनुहोस्। मसँग आज लायन्स क्लब 325 विवानका डिस्ट्रिक्ट गभर्नर मनबहादुर रोका हुनुहुन्छ। मैले उहाँसँग आज लायन्समा उहाँले गरेको न्यायका कुराहरू गर्दै, उहाँले समाजमा दिएको एउटा न्यायका केही पक्षका कुराहरू गर्दै, अर्थात् एउटा गरिबले न्यानो लुगा, मिठो खानेकुरा र उनीहरूले आफूले सुत्ने घरको छानो अर्थात् तिरपालसम्मको व्यवस्थाहरू उहाँले गरिरहँदा यिनै कुराहरूको केही विषयमा यहाँहरूसँग मैले केही जानकारी गराउन खोजेँ। मैले स्वागत गरेँ यहाँलाई। नमस्कार। थ्याङ्क यू सर। सन्चै हुनुहुन्छ? ठिक छ एकदमै। के गर्दै हुनुहुन्छ अहिले? अहिले चाहिँ लायन्स क्लब इन्टरनेसनल डिस्ट्रिक्ट 325 विवान नेपालको अब हामी लाइन वर्षको चाहिँ 7औं महिना व्यतीत गरेका छौँ। यो अवसरमा हामीले बढी क्लब भिजिटहरू हाम्रो डिस्ट्रिक्टमा 385 भन्दा बढी लायन्स क्लबहरू छन्। पोखरा, धौलागिरी अनि यो बागमती क्षेत्रमा गरेर क्लबका कार्यक्रमहरूमा, क्लबले गरेका सर्भिसका कार्यक्रमहरूमा एटेन्ड गर्ने, उनीहरूका बैठकहरूमा हामी सहभागी भएर उनीहरूलाई इन्स्पायर गर्ने, सर्भिस गर्नका लागि, सेवा गर्नका लागि यही कार्यक्रमहरूमा म बढी अहिले व्यस्त छु। जस्तो यहाँहरूको चाहिँ जस्तो विश्वभरिमै 100 भन्दा बढी लायन्स क्लब भएको चाहिँ एउटा डिस्ट्रिक्ट क्लबहरू भएको होइन? 325 विवान भन्ने बित्तिकै यहाँहरूको चाहिँ क्लबको सङ्ख्या पनि बढी र मेम्बरको सङ्ख्या पनि बढी। कस्तो कस्तो कामहरू गरिरहनु भएको छ यहाँले समाजका लागि? लायन्स क्लब इन्टरनेसनल भन्दा बित्तिकै 104 वर्ष अगाडि अमेरिकाको सिकागोबाट हामी सेवा गर्छौँ, आफूभन्दा कम अवसर प्राप्त र भाग्यमानी व्यक्तिका लागि सेवा गरौँ भन्ने एउटा भाव र कार्ययोजनाका साथ अगाडि बढेको यो संस्था हो। अहिले संसारभर 14 लाख भन्दा बढी लायन्स मेम्बरहरू छन् एज अ भोलिन्टियर सेवा गर्नका लागि। ती मेम्बरहरूलाई क्लबका माध्यमबाट व्यवस्थित गरिन्छ र क्लबको कुरा गरिरहँदाखेरि 46,000 भन्दा बढी लायन्स क्लबहरू संसारभर 214 कन्ट्रीहरूमा छरिएर रहेका छन् र नेपालको कुरा गरिरहँदाखेरि अहिले करिब 1800 लायन्स क्लबहरू नेपालमा छन् र यो क्लबहरूलाई व्यवस्थित गर्ने किसिमले डिस्ट्रिक्टमा विभाजन गरिएको हुन्छ संसारभरका लायन्सहरूलाई र संसारमा चाहिँ अहिले 752वटा डिस्ट्रिक्टहरू छन्। तीमध्ये हाम्रो डिस्ट्रिक्ट 325 विवान नेपाल मेम्बरसिपका हिसाबले अहिले हामी अब करिब 16,000 लायन्स मेम्बरहरू हाम्रो डिस्ट्रिक्टमा पुग्दैछौँ। 586 लायन्स क्लबहरू छन्। हामी सबैभन्दा ठुलो मेम्बरसिपका हिसाबले, क्लबका हिसाबले 752 मध्ये डिस्ट्रिक्ट हाम्रो डिस्ट्रिक्ट 325 विवान चाहिँ ठुलो डिस्ट्रिक्ट हो र क्लबलाई व्यवस्थापकीय रूपमा चाहिँ व्यवस्थापन गर्नका लागि एज अ डिस्ट्रिक्ट गभर्नर टिम हामी लागिरहेका छौँ। गर्व पनि लाग्छ किनभने एउटा ठुलो डिस्ट्रिक्टको गभर्नर हुन पाउँदा, धेरै क्लबहरूका माध्यमबाट सेवाहरू गर्न पाउँदाखेरि यो चाहिँ राम्रो पनि हुँदो रहेछ किसिमले। यो यहाँहरूको जस्तो यहाँ अहिले डिस्ट्रिक्ट गभर्नर भइरहँदाखेरि यहाँहरूको 1 वर्षको कार्यकाल हुन्छ होइन? यो 1 वर्षको कार्यकालमा यहाँको कार्य गर्ने चाहिँ के कामलाई चाहिँ बढी प्राथमिकता दिनुभएको छ? यहाँले म यो काम चाहिँ सेवा गर्न तयार छु या यो चाहिँ मेरो कार्यक्रमको भिजनहरू छन्, के छ यहाँहरूको प्रोग्राम चाहिँ? जस्तो यहाँले चाहिँ बढी गरिब समुदायसँग रिलेटेड रहेर कार्यक्रम गर्नु हुँदैछ। मेरो मेजर कार्यक्रम पनि त्यसैसँग रिलेटेड छ। हामीले यो वर्ष नर्चर द फ्युचरको एउटा स्लोगान लिएर मेजर कार्यक्रम बढी गरिब समुदायका बालबालिकाहरूका लागि कार्य गरौँ।
उनीहरूलाई बालबालिकाहरूलाई शिक्षित गराउनु पनि एउटा न्यायको कुरा हो जस्तो लाग्छ। सेवाका माध्यमबाट न्याय उनीहरूलाई हामीले दिइरहेका छौँ जस्तो लाग्छ। र यो वर्ष हामीले अलि दूरदराजमा गाउँमा केन्द्रित गरिब समुदायका बालबालिकाहरूलाई एडप्ट गरेर उनीहरूको उच्च शिक्षासम्मको एउटा शिक्षा दिनका लागि लायन्स क्लबहरूलाई हामीले यसपालि परिचालित गरेका छौँ। जस्तो गरिब समुदायका बालबालिका भन्दा बित्तिकै उनीहरूले झोला नपाएर स्कुल जान नसकेका हुन सक्छन्, पुस्तक नपाएर जान नसकेका हुन सक्छन्, अथवा स्टेसनरीका कारणले चाहिँ स्कुलसम्म जान सकेका छैनन् भने ती सुविधाहरू दिनका लागि लायन्स क्लबहरूले ठुलो योगदान अहिले दिनुभएको छ। र हाम्रो मेजर कार्यक्रम भविष्यका कर्णधारहरू निर्माण गर्ने, जो चाहिँ भविष्यका देशका कर्णधारहरू निर्माणकर्ताहरू उनीहरूलाई चाहिँ शिक्षित बनाउनुपर्छ भनेर हामीले यो वर्ष मेजर कार्यक्रमका रूपमा अगाडि बढाएका छौँ। जस्तो लायन्स क्लब भन्ने बित्तिकै आँखाको लागि चाहिँ बढी चर्चामा आयो विगत केही वर्ष अगाडि होइन। अनि मानिसहरूले हेर्दाखेरि चाहिँ बढी चाहिँ यो संस्थाले चाहिँ आँखालाई नै प्राथमिकता दिन्छ भन्ने खालका कुराहरू आइरहँदाखेरि यहाँहरूले बिचबिचमा चाहिँ जस्तो त्यसलाई चाहिँ परिवर्तन गर्नुभयो। जस्तो यहाँहरूभन्दा अगाडिका गभर्नरहरूले त्यो अर्को विषयलाई लिएर हिँड्नुभयो, यहाँले अहिले चाहिँ शिक्षालाई लिएर हिँड्नुभयो होइन। अनि यस्तो लायन्स क्लब इन्टरनेसनलको आफ्नो मेजर कार्यक्रम भनेको जुन अहिले 100 वर्षभन्दा अगाडि 100 वर्षभन्दा अहिले हामी 104 वर्षमा लागिरहेका छौँ। त्योभन्दा अगाडि बढी मोतियाबिन्दुसँग रिलेटेड भएर लायन्स क्लबले आफ्नो मेजर कार्यक्रमको रूपमा त्यो ल्यायो। भनेपछि डिस्ट्रिक्ट गभर्नर भइरहँदाखेरि पनि 1 वर्षको कार्यकाल हुन्छ। आफ्नो कार्यकालमा चाहिँ कुन मेजर कार्यक्रमलाई अगाडि बढाउने भन्ने हुन्छ, त्यो एउटा मेजर कार्यक्रम त छँदैछ। मोतियाबिन्दु अपरेसन अथवा अहिले चाहिँ दोस्रो शताब्दीमा लायन्स क्लब इन्टरनेसनलले डायबिटिजको क्षेत्रमा बढी कार्य गर्ने भनेर आफ्नो योजना बनाएको छ, फन्ड रेज गरिरहेको छ होइन, $300 मिलियन उठाउने भनेर। त्यो कार्यक्रमलाई पनि अब हामी नेपालमा बिस्तारै लागू गर्दै जान्छौँ। त्यसका अलावा आफ्नो डिस्ट्रिक्ट अन्तर्गतका क्लबहरूलाई परिचालित गर्नका लागि एउटा मेजर कार्यक्रम बनाइन्छ। र यो वर्षभरि लाइन वर्ष 2020-21 चाहिँ जुलाई 1 देखि 30 जुनसम्म गर्नका लागि मैले मेजर कार्यक्रम बढी गरिब समुदायका बालबालिकाहरूसँग सम्बन्धित यो एउटा डिस्ट्रिक्टको एउटा छुट्टै कार्यक्रम, डिस्ट्रिक्ट गभर्नरको कार्यक्रम हो। यो गरिबलाई लक्षित गरेर यहाँले कस्तो कस्तो कार्यक्रमहरू गरिरहनु भएको छ? अब जस्तो हामी पेन्डेमिक स्थितिमा गरिब समुदायहरूलाई चाहिँ खाद्यान्न पुर्याउनका लागि ठुलो कार्यक्रम गऱ्यौँ। हरेक टोलमा रहेका गरिब समुदायहरू, गाउँमा रहेका गरिब समुदायहरूलाई खाद्यान्न वितरण गर्नका लागि गऱ्यौँ। र अहिले चाहिँ जाडो भइरहँदाखेरि उनीहरूलाई न्यानो कपडा वितरण गर्ने कार्यक्रमहरू पनि हाम्रा लायन्स क्लबहरूले गर्नुभएको छ। र यी कार्यक्रमहरू बढी गरिब समुदायका हामीभन्दा कम अवसर प्राप्त र भाग्यमानी व्यक्तिहरूलाई र समुदायहरूलाई टार्गेट गरेर हामीले कार्यक्रम गरिरहेका छौँ। भनेपछि हाम्रो मेजर कार्यक्रम चाहिँ गरिब समुदायका बालबालिका र गरिब समुदायहरूसँग चाहिँ रिलेटेड भएर यस्ता कार्यक्रमहरू अगाडि चलिरहेका छन्। यो बिचमा लकडाउनको बेलामा पनि यहाँहरूले खाना खुवाउने कार्यहरू गर्नुभयो, अनि अरू बाँकी चाहिँ के कार्यक्रम गर्नुभयो? जस्तो यो जुन लकडाउन थियो, कोभिड-19 का कारणले लकडाउनको स्थितिमा हामी बस्नु पर्यो। तर लायन्सहरू हामी चाहिँ घरमै सुतेर चाहिँ बसेनौँ। खानाबाट खाना नपाएका गरिब समुदायहरूका व्यक्तिहरूका लागि खाद्यान्न पुर्याउनका लागि होस् अथवा बालबालिकाहरूका लागि होस्, उनीहरूलाई खाद्यान्न दिनका लागि, लत्ता कपडा दिनका लागि हामी चाहिँ जुलाई 1 देखि नै यसरी जुट्यौँ। र हामीले यसरी जुटिरहँदाखेरि खाद्यान्न पुर्याउनका लागि मात्र नभएर कोभिड-19 चाहिँ हाम्रो नेपाल सरकारसँग मेजर रूपमा चाहिँ हामीले एउटा सहयोगका हिसाबले पनि कार्य गरौँ। जस्तो स्वास्थ्य मन्त्रालयले हामीले करिब 1 करोडभन्दा बढीको चाहिँ सामग्री पनि हामीले स्वास्थ्य मन्त्रालयलाई कोभिड-19सँग स्वास्थ्य कर्मीहरूका लागि युज हुने किसिमले दियौँ। भनेपछि हामीले जस्तो यो कोभिड-19मा लायन्स क्लबलाई समाजमा स्थापित गर्नका लागि, ब्रान्डिङ गर्नका लागि हामीले महत्त्वपूर्ण भूमिका खेल्यौँ। हामी कहिल्यै पनि जस्तो के अरे गाडी काहीँ पनि रोक्नु परेन। नेपाल प्रहरीले, सशस्त्रले हामीलाई काहीँ पनि हामी एउटा कार्यक्रम गर्न जाँदैछौँ भनेपछि यो कार्यक्रम गर्नका लागि उहाँहरूले हामीलाई बाटो खोल्नु भने हामी लायन्सलाई स्थापित गर्नका लागि यो कोभिड-19मा चाहिँ सफलता हासिल गऱ्यौँ भने जस्तो यो अर्को चाहिँ मेजर समस्या हामीले के देख्यौँ भने यो लकडाउनमा ब्लड अभाव एकदमै भयो। विभिन्न सङ्घ संस्थाहरूले ब्लड कलेक्सनहरू गर्थे, तर चाहिँ उहाँहरू चाहिँ बाहिर आउन सक्नु भएन। र हामीले लायन्स क्लबहरूलाई के आह्वान गऱ्यौँ भने ब्लडको ठुलो अभाव भयो बागमती क्षेत्रमा, गण्डकी क्षेत्रमा, धौलागिरी क्षेत्रमा। अब हाम्रा क्लबहरूले चाहिँ ब्लड कलेक्सन पनि गरेर सेवा गर्नुपर्छ भनेपछि ब्लड कलेक्सन पनि हामीले एकदम राम्रोसँग गऱ्यौँ। र हाम्रो डिस्ट्रिक्टको मात्र कुरा गरिरहँदाखेरि अहिले हामीले 18,000 पिन्ट रगत चाहिँ सङ्कलन गरेर यो कलेक्सन गरेर हामीले डोनेट गरिसकेका छौँ। भनेपछि कोभिड-19बाट भएका बिरामीहरूलाई पनि
प्लाज्मा थेरापीबाट उपचार गर्नका लागि पनि हाम्रा धेरै क्लबहरूले अहोरात्र काम गर्नुभएको छ। यहाँले त ब्लडकै कुराहरू आउँदाखेरि चाहिँ ब्लड ब्याङ्कै खोल्ने योजनामा पनि त यहाँहरू अगाडि बढिरहेको अवस्था, भवन बनाइरहेको के कुराहरू आइरहेको छ, यसलाई पनि अलिकति प्रस्ताइदिनु न। यो वर्ष चाहिँ हामी लाइसेन्सिङको प्रक्रियामा छौँ। नेपाल सरकारले रेड क्रस बाहेक अन्यलाई पनि ब्लड ब्याङ्क खोल्नका लागि बाटो खुला गरेको छ र स्वास्थ्य मन्त्रालयले केही नियमावलीहरू बनाउँदैछ। सायद हामीले चाहिँ 1 महिना अवधिमा चाहिँ हाम्रो टियु लायन्स ब्लड टियु हाताभित्रै लायन्स क्लबको तपाईँ हामीले उठाएकै पर्सनल पैसाबाट हामीले ठुलो बिल्डिङ बनाइसकेका छौँ र हामीले चाहिँ अब अत्याधुनिक मेसिनहरू जोड्नका लागि लाइसेन्स यो आइसकेपछि लायन्स क्लब इन्टरनेसनल फाउन्डेसनबाट सहयोग प्राप्त गरिसकेपछि हामीसँग आफ्नो फन्ड पनि छ। हामीले अत्याधुनिक मेसिनहरू ल्याएर एउटा ब्लडलाई कलेक्सन मात्र नभएर रिसर्च सेन्टरको रूपमा चाहिँ हामीले यो पहिलो केन्द्रीय टियु लायन्स ब्लड चाहिँ स्थापना गरेर अगाडि बढ्दैछौँ हामी। यो विश्वकै 100 भन्दा बढी क्लब भएको संस्था, हजुर, बढी मेम्बर भएको संस्थाको चाहिँ तपाईँ अहिले डिजी अर्थात् डिस्ट्रिक्ट गभर्नर हुनुहुन्छ होइन? यहाँलाई छोटकरीमा भन्दाखेरि डिजी भन्ने गरिन्छ होइन? अब मलाई यो बताइदिनुहोस् तपाईँहरूको संस्था चाहिँ अबका दिनमा चाहिँ कसरी अगाडि बढ्दैछ? अब यस्तो हुन्छ जस्तो आफ्नो कार्यकालमा आफू लागेको संस्था भन्दा बित्तिकै सेवाका हातहरू जति थपे पनि पुग्दैन। हामी चाहिँ राजधानीमा छौँ, इभन काठमाडौँकै कुरा गरिरहँदा पनि गल्ली गल्लीमा गरिब समुदायका मानिसहरू घुमिरहेका छन्, खाना नपाएर तडपिरहेका छन् होइन। हाम्रो उद्देश्य भनेको कस्तो हुन्छ भने पछि अभिभावक भएपछि पनि सेवाका हातहरू बढाउने नै हुन्छ। हामी आफ्नो जुन संस्थामा लागिरहेका छौँ संस्थामा बढीभन्दा बढी व्यक्तिहरू भित्राउने, बढी सेवाकाहरू भित्राउने र बढी चाहिँ क्लबहरूलाई चाहिँ सहर गाउँ केन्द्रित जस्ता कार्यक्रमहरू हुन सक्छन् ती कार्यक्रमहरू गर्नका लागि उनीहरूलाई उत्साहित गर्ने, प्रेरणा दिने, आफू पनि सहभागी भएर उनीहरूलाई इन्स्पायर गर्ने भनेपछि संस्थालाई बलियो बनाउनका लागि मेरो महत्त्वपूर्ण भूमिका अहिले पनि छ। मेरो मेजर कार्यक्रम पनि छ, पछि पनि यही कार्यक्रमलाई हामीले लिएर अगाडि बढ्छौँ। खुसी हुनुहुन्छ लायन्समा लागेर? यहाँ एकदमै म खुसी छु, किनभने मैले लायन्समा लागेर हजार साथीहरू बनाएको छु, सेवाका कार्यहरूमा चाहिँ सहभागी हुने अवसर प्राप्त गरेको छु। यो मेरो लागि जीवनको लागि एउटा भाग्यको पाटो हो जस्तो चाहिँ मलाई लाग्छ। यो किन लाग्नु हो, के का लागि लाग्नु हो लायन्समा? यहाँ सुरुमा चाहिँ साथीहरूका कारणले लाग्यो। साथीहरू चाहिँ लायन राजन लम्साल, हाम्रो सुशीलेश्वर मूलेपति सरहरू हुनुहुन्थ्यो लायन्समा, अनि उहाँहरूसँग एउटा बिजनेसका कारणले कनेक्सन भइयो, चिनापर्ची भयो। अनि त्यसपछि उहाँहरूले चाहिँ लायन्सको कुरा गरेपछि म पनि सदस्य बन्छु भनेर लहैमा चाहिँ लायन्समा लाग्यो। तर लहैमा लागिसकेपछि चाहिँ आफूलाई चाहिँ सेवाका माध्यमबाट समर्पित गर्ने चाहिँ अवसर प्राप्त भयो। यसकै कारणले चाहिँ हजार साथीहरूसँग फेलोसिप गर्ने, फ्रेन्डसिप अभिवृद्धि गर्ने मौका पाइयो। हजारौँ कार्यक्रमहरूमा, सर्भिसका कार्यक्रममा सहभागी हुने मौका प्राप्त गरियो। अब हामीले चाहिँ आफ्नो होम क्लबका तर्फबाट हामीले वृद्धाश्रम पनि स्थापित गरेका छौँ। त्यो वृद्धाश्रम स्थापित गरेर लमजुङको तार्कुघाटमा छ, लायन्स क्लब अफ काठुसा। कतिजना सङ्ख्या? अहिले चाहिँ हाम्रोमा 18 जना बुवा आमाहरू हुनुहुन्छ। कतिपय मृत्यु भएर स्वर्गरोहण हुनुभयो भने हामीले थप्ने प्रक्रियामा पनि छौँ। भनेपछि एउटा सेवाका माध्यमबाट आफूलाई स्थापित गर्ने एउटा भाग्यमानी व्यक्तिको रूपमा चाहिँ मैले। तर भनिन्छ नि लायन्समा लागेका व्यक्तिहरूले आफ्नो व्यवसाय गर्न त्यति भ्याउँदैनन् भन्ने कुराहरू आउँदाखेरि यहाँलाई कहिलेकाहीँ त्यो फिल हुँदैन? म बेकार लायन्समा सबैले चाहिँ होइन, तर लिडरसिपमा आउनेहरूले टाइम चाहिँ दिन सकिँदैन। किनभने सेकेन्ड भिडिजी भइसकेपछि, फर्स्ट भिडिजी भइसकेपछि, डिस्ट्रिक्ट गभर्नर भइसके त फुल टाइम लायन्समै हुन्छ। इभन मेरो व्यवसाय भनेको एउटा मात्र व्यवसाय छ, आइटी व्यवसाय। त्यसलाई चाहिँ छोरीले चाहिँ अलि व्यवस्थापन गरिराख्नु भएको छ। म चाहिँ टाइम टु टाइम यसो हेर्नका लागि मात्र जान्छु। भनेपछि एउटा लिडरसिपमा लाग्नेहरूका लागि चाहिँ बिजनेस 2-3 वर्ष चाहिँ टाइम चाहिँ दिन चाहिँ भ्याइँदैन होइन। तर अन्य सेवा गर्ने साथीहरूले त उहाँहरूले आफ्नो बचेको समय, बचेको पैसा लगाएर सेवा गर्ने हो भनेपछि सबैका लागि चाहिँ लागु चाहिँ यो हुँदैन। यो लायन्सको दीर्घकालीन योजना चाहिँ के छ? लायन्स क्लब इन्टरनेसनल भन्दा बित्तिकै हामीले 100 वर्षको यो पहिलो शताब्दीमा आँखासँग रिलेटेड कार्यहरू गऱ्यौँ। नेपालमा जति पनि आँखा अस्पतालहरू छन् तिनीहरूलाई वेल इक्विप्ड गर्नका लागि, बिल्डिङ बनाउनका लागि लायन्स क्लब इन्टरनेसनलले अथवा लायन्स क्लब इन्टरनेसनलको फाउन्डेसन छ, त्यसका माध्यमबाट ठुलो लगानी चाहिँ नेपालमा छ। तपाईँ नेपालका हरेक आँखा अस्पतालहरूमा जानुहोस्, त्यहाँ चाहिँ लायन्सको कुनै न कुनै रूपमा चाहिँ योगदान रहेको छ, डोनेसन रहेको छ। र लायन्स क्लब इन्टरनेसनलले अब दोस्रो शताब्दीमा आइरहँदाखेरि अब हामी डायबिटिजको क्षेत्रमा कार्य गरौँ भनेर
अगाडि बढिरहँदाखेरि अब हामीले डायबिटिसको क्षेत्रमा एवेरनेसका कार्यक्रमहरू अब का दिनदेखि हामीले अगाडि बढाउनेछौँ। यो वर्ष पनि हामीले प्रोजेक्ट ल्याउने भन्दै कोभिड-19 का कारणले ल्याउन सकेनौँ। तथापि जस्तो लायन्स क्लब इन्टरनेसनलको कुरा गरिरहँदा अथवा हाम्रो चाहिँ नेपालमा दीर्घकालीन खालका प्रोजेक्टहरूको कुरा गरिरहँदाखेरि इभन मेरो क्लबले पनि वृद्धाश्रम बनाउँदाखेरि लायन्स क्लब इन्टरनेसनलले $50,000 सहयोग गरेको थियो। र यो वर्ष हामीले अर्को ठुलो एउटा प्रोजेक्ट पर्वत अस्पताललाई वेल इक्विप गर्नका लागि त्यहाँनिर आइसियु सेन्टर निर्माण गर्नका लागि र किडनीका बिरामीहरूलाई उपचार गर्नका लागि अत्याधुनिक मेसिन फिट गर्नका लागि हामीले 1,17,00,000 बराबरको प्रोजेक्ट लायन्स क्लब इन्टरनेसनल फाउन्डेसनबाट प्राप्त गरिसकेका छौँ र अब हामी चाहिँ त्यहाँ इन्स्टलको प्रक्रियामा छौँ। भनेपछि लायन्स क्लब इन्टरनेसनलले बढी स्वास्थ्यसँग क्षेत्रका कार्यक्रमहरूलाई पनि अगाडि बढाएको छ र अस्पतालहरूलाई इक्विप गर्नका लागि पनि अगाडि बढाएको छ। त्यस्तै 2072 सालमा चाहिँ ठुलो भूकम्प गयो। भूकम्पबाट धेरै जनजनको क्षति भयो हैन। त्यसमा चाहिँ स्कुलहरू पनि भत्के र लायन्स क्लब इन्टरनेसनलले करिब 48 करोड बराबर हामीलाई नेपाललाई चाहिँ एउटा अनुदान दियो र हामीले 18वटा अत्याधुनिक स्कुलहरू निर्माण गरौँ। म्याग्दी, गोर्खा, धादिङ, त्यसपछि सिन्धुपाल्चोक, काभ्रेपलाञ्चोकका जिल्लाहरूमा चाहिँ हामीले 18वटा स्कुलहरू निर्माण गरेर करिब 6-7वटा मात्र समुदायलाई हस्तान्तरण गर्न बाँकी छ। भनेपछि लायन्स क्लबले दीर्घकालीन खालका प्रोजेक्टहरू जहाँबाट चाहिँ गरिब समुदायका मानिसहरूले चाहिँ सेवा लिन सक्छन् तिनीहरूलाई टार्गेट गरेर बढी कार्यहरू गरिरहेको छ लायन्स क्लबले। कुनै घटना छ यहाँसँग यहाँ चाहिँ लायन्समा लागेर त्यो कुनै घटनाले अझ बढी सम्झिरहेको, स्मरण भएको, खुसी भएको, आत्मा सन्तुष्टि भएको कुनै घटनाहरू छ? म 2003 मा लायन्स क्लब अफ काठमाडौँ सामग्रीमा जोइन गरेको 3 महिनापछि मेरो क्लबले 9 दिने आँखा शिविर राखेको थियो तराईको क्षेत्रमा। तराईको गाउँमा म 9 दिन, हामी 8 दिन त्यही नै बसेका थियौँ। 9 दिनको दिन मात्र हामी घर फर्केका थियौँ। हामीले आँखा शिविरहरू सञ्चालन गऱ्यौँ अनि त्यसपछि मोतियाबिन्दु भएका बुवा आमाहरूलाई हस्पिटलसम्म पुर्याउने कार्यहरू गऱ्यौँ र भोलिपल्ट हामी चाहिँ गाउँबाट त्यो अपरेसन भएका बुवा आमाहरूको जसको आँखाको पट्टी खोल्नुपर्ने थियो हामी त्यहाँ आउँदाखेरि सबैले चाहिँ हामीलाई अगालो मारेर धन्यवाद दिनुभयो। तपाईहरुले हामीलाई चाहिँ आँखा देख्ने एउटा बाटो बनाइदिनु भयो भन्दाखेरि त्यति बेला चाहिँ हामी 12-13 जना साथीहरू थियौँ। सबै एकदमै खुसी भएका थियौँ। यस्ता कार्यक्रम हामीले निरन्तर गर्दै गयौँ। यसले चाहिँ एउटा सुख र आनन्द चाहिँ हामीले प्राप्त गर्यौँ। एउटा जीवनमा पाइने ठुलो आत्मसन्तुष्टि हो जस्तो मलाई लाग्छ सबैका लागि। मैले यो कार्यक्रममा हरेक व्यक्तिलाई दुईटा प्रश्नलाई चाहिँ मैले राख्ने गर्छु। गरिबले न्याय पाएका छन् भन्ने प्रश्न छ मेरो। अब गरिबले चाहिँ जस्तो अब गरिबले न्याय पाउने भन्दा बित्तिकै त्यो चाहिँ राज्यको दायित्वभित्र आउन सक्छ हैन। तर राज्य छ भन्दैमा सबै रिसोर्सहरू राज्यले दिन पनि नदिन पनि सक्छ। तर हामीले चाहिँ कम अवसर प्राप्त व्यक्तिहरू गरिब समुदायहरूका लागि उनीहरूलाई खाना र बस्नका लागि गरिब समुदायका बच्चाहरूलाई चाहिँ शिक्षा दिनका लागि आफ्नो ठाउँबाट हामीले केही कमाएको अंश चाहिँ उनीहरूलाई लगायौँ भने त्यो पनि एउटा ठुलो न्याय हो जस्तो लाग्छ मलाई। त्यही रूपमा चाहिँ हाम्रो लायन्स क्लबका माध्यमबाट हामीले कार्यहरू गरिरहेका छौँ। यो कार्यहरू निरन्तर रूपमा अगाडि बढिरहन्छ। हामीले जे जति सक्छौँ ती गरिब समुदायका व्यक्तिहरूलाई खाना बस्नका लागि न्यानो कपडा दिनका लागि गर्ने कार्यले चाहिँ न्याय स्थापित हुन्छ जस्तो लाग्छ। त्यही रूपमा के गर्दा चाहिँ न्याय पाउलान् गरिबले यहाँको विचारमा? हैन, न्यायको चाहिँ गरिबलाई न्याय दिने भनेको चाहिँ उनीहरूलाई शिक्षित बनाउनु एउटा राज्यको पनि दायित्व हो र हामी समाजमा लागेका अभियन्ताहरूको पनि के अरे दायित्व एउटा पर्न आउँछ भने उनीहरूलाई चाहिँ शिक्षा दिनु पनि अर्को चाहिँ न्याय हो जस्तो लाग्छ। यही रूपमा चाहिँ हामीले कार्य गर्नुपर्छ। मैले यहाँसँग अर्को कुरा के सोध्न चाहेँ भने जस्तो आपतकालीनमा यहाँहरू एकदम चाँडै सरकार पक्षभन्दा पहिले हामी पुग्छौँ भन्ने खालका कुराहरू पनि यहाँहरूको छ होइन? कहीँ आपत पर्यो भने त्यो ठाउँमा चाहिँ लाइन्स सुरुमै पुग्छ भन्ने खालका कुराहरू आइरहँदाखेरि यो चाहिँ कसरी व्यवस्थापन गर्नुहुन्छ यहाँले? जस्तो कि यो वर्ष चाहिँ बाढी पीडितकै कुरा गरौँ, बागलुङ, म्याग्दी, तनहुँ, लमजुङ, त्यसपछि नुवाकोट, धादिङ विभिन्न जिल्लाहरूमा ठुलो बाढीबाट पीडित समुदायहरू पर्नुभयो। हामीले लायन्स क्लबका माध्यमबाट आफ्नै पकेटबाट सहयोग गर्नुहोस् भनेर हामीले सहयोगको आह्वान गऱ्यौँ। हामीसँग एउटा ठुलो नेटवर्क 15,000 भन्दा बढी सदस्य भएको एउटा नेटवर्कमा चाहिँ हामीले मेसेज हाल्यौँ। हाम्रा आफ्ना ग्रुपहरू छन् सोसल मिडियाका माध्यमबाट। अनि साथीहरूले आफ्नो पकेटबाट जति सक्नुहुन्छ 1,000, 2,000, 3,000 जति सक्नुहुन्छ हामीले चाहिँ करिब 2-3 करोड बराबरको बाढी पीडितहरूको लागि चाहिँ कार्य गऱ्यौँ।
जस्तो धोरपाटन बागलुङको धोरपाटन भन्दा बित्तिकै एकदम विकट ठाउँ हो। त्यहाँ चाहिँ भोलिपल्ट राज्यले चाहिँ खाद्यान्न पुर्याउनै सकेको थिएन, तर हामीले भोलिपल्टै लायन्स क्लब इन्टरनेसनलबाट इमर्जेन्सी फन्ड अन्तर्गत हामीले $10,000 प्राप्त गरेका थियौँ र हामीले उठाएको रकमबाट हामीले परिचालित गरेर बागलुङका लायन्स क्लबहरूलाई भोलि नै हामीले त्यो ठाउँमा चाहिँ पठाउन सक्यौँ। भनेको एउटा नेटवर्कका माध्यमबाट एउटा भोलिन्टियरली उनीहरूलाई हामीले परिचालित गर्न सक्यौँ, यानि कि लायन्सहरू हामी चाहिँ तुरुन्तै जान सक्यौँ। भनेपछि अत्यन्तै अब तुरुन्तै गर्नुपर्ने सहित हामीले चाहिँ दीर्घकालीन कार्यक्रमहरू पनि गरिरहेका छौँ, विभिन्न प्रोजेक्टहरू ल्याइरहेका छौँ होइन। भनेपछि हामी चाहिँ तुरुन्तै गर्नुपर्ने सहयोगका लागि होस् अथवा दीर्घकालीन सेवा गर्नका लागि होस्, हामी चाहिँ अगाडि बढिरहेका छौँ। जस्तो ब्लड चाहियो भने पनि यहाँहरूलाई चाहिँ सम्पर्क गऱ्यो भने ब्लड त हामीलाई तुरुन्तै यहाँले एकदमै तुरुन्तै हामीले चाहिँ 5-10 मिनटमै के अरे ब्लड चाहिँ दिन सक्छौँ। त्यसको लागि चाहिँ कोसँग सम्पर्क गर्ने, कहाँ गर्ने, मेरो दर्शकलाई पनि बताइदिनु। त्यसको लागि चाहिँ मलाई पनि सम्पर्क गर्न सकिन्छ अथवा हाम्रो लायन्स मेम्बर जसलाई पनि रगत चाहियो भनेर सम्पर्क गर्नु भने उहाँहरूले हामीलाई कन्ट्याक्ट गर्नुहुन्छ। हामीले रगत चाहिँ कहाँ छ अथवा रगत नै सङ्कलन गर्ने क्लबहरू पनि हामीले यो वर्ष 2-3वटा खोलिसकेका छौँ। लायन्स क्लब अफ काठमाडौँ ब्लड सर्कल ग्रुप छ, रक्तदाता समूह भनेर क्लब खोलेका छौँ। उहाँहरूलाई कन्ट्याक्ट गरिसकेपछि यो चाहिँ त्यति ठुलो कुरा चाहिँ छैन अहिले ब्लड। जस्तो कसैलाई ब्लड चाहियो भने यहाँले तुरुन्त त्यो सुविधा दिने कोसिस अहिलेसम्म गरिरहनु भएको छ र गर्नुहुनेछ, निरन्तर छ त्यो। र कुनै पनि घटना घट्दाखेरि चाहिँ यहाँहरूले आफ्नै मेम्बरहरूबाट चाहिँ केही पैसाहरू उठाएर त्यहाँ घटनास्थल पुग्ने गर्नुहुन्छ पनि जान्छौँ। यो भनेको लायन्स भन्दा बित्तिकै आफ्नो पकेटबाट आफूले जे जति सकिन्छ कलेक्टिभली समूहमा बसेर एज अ भोलिन्टियर सहयोगीका रूपमा चाहिँ कार्य गर्ने एउटा संस्था हो। त्यही रूपमा चाहिँ हामीले कार्य गरिरहेछौँ। केही भन्न चाहनुहुन्छ कार्यक्रम हामी अन्तिमतर्फ आइरहँदाखेरि? अब विकल सरले यो टेलिभिजन मार्फत गरिबहरूका लागि न्याय भन्ने जुन कार्यक्रममा मलाई ल्याएर आफ्ना विचारहरू राख्ने अवसर दिनुभयो, त्यसका लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। र हामीले यो लाइन वर्षको अब 5 महिनाको अवधि छ। यो 5 महिनाको अवधिमा पनि हामीले बढी पब्लिक स्कुलहरू अथवा गाउँ केन्द्रित स्कुलहरूलाई टार्गेट गरेर हाम्रो क्लबहरूले धेरै कार्यक्रमहरू गर्दै हुनुहुन्छ। त्यसका अलावा चाहिँ यो वर्ष हामीले अत्यधिक रूपमा चाहिँ लाइन मेम्बरहरू पनि भित्राएका छौँ। हामीले गरेका कार्यहरू देखेर धेरैभन्दा धेरै लायन्स मेम्बरहरू करिब 4800 मेम्बरहरू हाम्रो डिस्ट्रिक्टमा मात्र भित्रिनु भएको छ। यो वर्ष हामीले 108वटा लायन्स क्लबहरू चार्टर्ड गरिसकेका छौँ र अझै यसलाई चाहिँ अभिवृद्धि गर्ने यो 5 महिनाको पिरियडमा अझै 1500 लायन्स मेम्बरहरू थपेर सेवाका हातहरू नै बढी भित्राउने चाहिँ, किनभने धेरै सेवाहरू गर्नु छ, सेवाका हातहरू भित्राउने कार्यक्रमहरू छ। त्यसका अलावा हामीले फागुनको 7 र 8 गते यो वर्षको पहिलो फिजिकल कार्यक्रम हाम्रो ठुलो एउटा क्याबिनेट मिटिङ काठमाडौँमा गर्दैछौँ र चैत्र 14 गते हाम्रो ठुलो चाड पनि हो लायन्स क्लब इन्टरनेसनल डिस्ट्रिक्ट 325 B1 नेपालको 9औं कन्भेन्सन लायन्स क्लब अफ पोखरा माछापुछ्रे भिलेजको आतिथ्यतामा हामी पोखरामा सम्पन्न गर्दैछौँ। र अब हामी चाहिँ डिस्ट्रिक्टलाई व्यवस्थित गर्नका लागि, इलेक्सन गर्नका लागि, हाम्रा अब आउने इन्कमिङ लिडरलाई स्थापित गर्नका लागि पनि अगाडि बढिरहेका छौँ र हाम्रा मेजर कार्यक्रमहरू यसरी अगाडि बढिरहेका छन्। यहाँले समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विकल सरलाई र यो टेलिभिजनलाई पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद। आदरणीय दर्शकबिन, यो कार्यक्रम सञ्चालन गरिरहँदाखेरि यहाँहरूले पक्कै पनि एउटा कुरा महसुस गर्नुभयो होला, यदि यहाँलाई ब्लडको आवश्यकता पर्यो भने यहाँले जतिखेर पनि फोन गर्न सक्नुहुनेछ र यहाँले लायन्स क्लबका कुनै पनि मेम्बरलाई समात्नुभयो भने अर्थात् त्यो मेम्बरसँग तपाईँ नजिक हुनुभयो भने यहाँको ब्लडको समस्या आजको यो कार्यक्रमबाट यहाँले समाधान भएको महसुस गर्नुहुनेछ भन्ने मैले महसुस गरेको छु। र दर्शकबिन, मैले यहाँहरूलाई आज यो कार्यक्रममा लायन्स 325 B1 का डिस्ट्रिक्ट गभर्नर मनोरोका सरलाई जुन यो कार्यक्रममा उपस्थित गराउन पाउँदाखेरि पनि मैले केही कुराहरू विचारहरू यहाँलाई पोख्न र जानकारी गराउन पाउँदा पनि खुसी व्यक्त गर्दै आज यहाँहरूलाई कानुन सम्बन्धी कुनै पनि जिज्ञासा, कुनै पनि समस्या छ भने यो कार्यक्रममा यहाँले फोन गर्न सक्नुहुनेछ। र यो भन्दै यो टेलिभिजन हेर्दै गर्नुहोला। हामी सामाजिक सञ्जालमा पनि छौँ। हाम्रो सम्पूर्ण टिमलाई पनि बिदा दिनुहोला। म विकललाई पनि बिदा दिनुहोस्। नमस्कार।